Hello and welcome to Name of the Game Football, and I'm Aakriti with you. Alright, so आज पनि हामी फरक ठाउँमा आएका छौं. आज हामी आएका छौं कार्निभल रेस्ट्रोमा जुन रहेको छ अनामनगर मा अवस्थित कार्निभल रेस्ट्रोमा आज हामी आएका छौं. सो अब प्रिमियर लीगको सिजन सुरु भइसकेको छ. So the 2018-2019 प्रिमियर लीग सिजन हैज बीन स्टार्टेड. सो तपाईले प्रिमियर लीगको म्याचेसहरु यहाँ आएर हेर्न सक्नुहुन्छ, प्लस ला लिगा, प्लस यहाँको अब फेभरेट म्याच कुन हुन सक्छ, फेभरेट क्लब कुन छ, त्यो क्लबको स्क्रिनिङ पनि तपाईले यहाँ गर्न सक्नुहुन्छ. So this place is very much nice for screening as well. So this is Carnival Restro at Anamnagar. So अब प्रिमियर लीग के हामी कुराहरु छ. प्रिमियर लीग को फर्स्ट गेम वीक को मैच पनि भइसकेको छ. सो वी गॉट द रिजल्ट अफ दिस फर्स्ट गेम वीक. सो फर्स्ट में हामी आर्सेनल को कुराहरु छौं. आर्सेनल वर्सेस मैनचेस्टर सिटी was the highlighted match for this particular game week. So to talk about this game and other Premier League fixtures, I have invited a huge ardent Arsenal fan हुनुहुन्छ. Arsenal नेपालमा पनि उहाँको धेरै इन्भल्भमेन्ट रहेको छ. उहाँ हुनुहुन्छ चीफ अपरेटिङ अफिसर फ्रम Arsenal नेपाल, निरोज खतिवडा. निरोज जी, स्वागत छ यहाँलाई फेरि पनि नेम अफ द गेम फुटबलमा. धेरै धेरै धन्यवाद. सिजन स्टार्टमा आएर आफ्नो भ्यूज प्रेजेन्ट गर्न पाउँदा आई एम भेरी ह्याप्पी. Let's talk about the match. About first match यो season को Arsenal र Manchester City को first मा हामी highlights हेरौं हैन, then we'll talk. Alright, so अबको लागि let's look at the very first season match of Arsenal with Manchester City. Name of the game. Alright, so that was 2-0 to Manchester City against Arsenal, and champions strike with a win. So opener Manchester City with a win, champions with a win, you know. So 2-0. So Arsenal under Emery, new season, new hopes. एकदमै अब new hopes हरु थियो, beliefs छ still हैन अब एउटा म्याच हार्यो भन्दैमा. So differentiate गर्नु पर्दाखेरि आर्सेनल वेंगर एमरी के चाहिँ पाउनु भयो यहाँले? फर्स्ट गेम थियो. अब प्री सिजनमा आर्सेनलले राम्रै खेलेको थियो हैन. सबै गेम जित्यो. त्यो एथलेटिकोसँग चाहिँ पेनाल्टीमा हार्नु परेको थियो. बाकी सबै गेम राम्रै चलेको थियो. साइनिङ पनि राम्रो थियो एमेरीको. हाम्रो जेमा हाम्रो आर्सेनलको चाहिँ विक पोइन्ट थियो उसले त्यसलाई नै भर्ने प्रयास गर्यो. लिस्टाइनर आयो, बर्डलेनो आयो हैन, टोरेरा, लुकास टोरेरा, भेरी एक्साइटिङ ट्यालेन्ट टु बी विथ अस, प्लेइङ फर अस दिस सिजन. अब डिफ्रेन्सिएट भन्दाखेरि चाहिँ मलाई यसो हेर्दाखेरि प्लेयर त त्यही नै हो, त्यही सेट अफ प्लेयर्स हो हैन. But Emery's signings of Lucas Torreira can be the difference of last season's Arsenal and this season. Because we have seen अब उस ठ्याक्क त्यो गेममा आउने बित्तिकै आर्सेनलको गेम प्ले एउटा मिडफिल्डमा चाहिँ अलि स्टेबिलिटी देख्यो, कम्प्याक्ट देख्यो हैन. दिस प्लेयर क्यान मेक अ डिफरेन्स फर आर्सेनल दिस सिजन देन लास्ट सिजन भन्ने चाहिँ हामीले एउटा आशा चाहिँ जगायो. But nevertheless we lost the match. But City champion हो हैन. So they proved that they are champion. 2 goal from Raheem Sterling and Bernardo Silva हैन. So कतै आर्सेनलको लाइनअपमा अलिकति चित्त नबुझेको कुरा पनि छ होला यहाँलाई? पक्कै पनि सुरुमा लाइनअप हेर्दाखेरि चाहिँ अब एमेरीले साइनिङ नयाँ न्यू साइनिङ्स कसरी युज गर्छ भनेर हामीले अब हेरेको थियौँ हैन. तर अबमेयाङ र लाकाजे खेलाउनु पर्ने थियो जस्तो लाग्थ्यो, किनभने टेक्निकल रूपमा चाहिँ अबमेयाङ र लाकाजेको त्यो बोन्डिङ राम्रो भइरहेको थियो प्री सिजनमा. सो वी आर एक्सपेक्टिङ देम टु फायर अगेन्स्ट सिटी. अनि उसले चाहिँ अब सायद अब अलिकति सिटीसँग फर्स्ट गेम न्यू इरा हैन, मेबी ही ह्याड अ डिफरेन्ट अप्रोच. त्यसले गर्दा लाकाजेलाई बेन्च गर्नु पर्यो र अबमेयाङलाई सेन्ट्रल फरवर्ड खेलायो हैन. अब रेस्ट अफ दमा चाहिँ त्यो ठिकै थियो. त्यस्तो सिलेक्सनमा त्यस्तो कम्प्लेन छैन भनौँ न. अब मेनले चाहिँ फ्यानहरुको कुरा चाहिँ के छ भने टोरेरालाई खेलाउनु पर्थ्यो. बिकज ही इज द वान हैन हु क्यान युज साइनिङ थियो. बिकज द्याट प्लेयर वाज मिसिङ द काइन्ड अफ होल्डिङ मिडफिल्डर लुकास टोरेरा इज मिसिङ इन आर्सेनल फर सिन्स सो लङ, इभन आफ्टर भिएरा. तर त्यो एउटा कम्प्लेन चाहिँ गरिरहेछ. प्लस किपरको पनि कोही फ्यान्सहरूले कम्प्लेन पनि गरिरहेको नै छन्. त्यो त यस्तो अब पिटर चेक is good goalkeeper, proven, he is a Chelsea legend हैन. But with age he has certainly had his out of form, out of favor kind of form. त्यसले गर्दाखेरि अब लेनो किनिसकेको छ. 26-year-old German international, played so well in Bundesliga हैन. त्यसले गर्दाखेरि चाहिँ अब नयाँ सिजनमा why not start him भन्ने कुराले गर्दा अलिकति हो. तर चेक प्री सिजनमा बडी इन्भल्भ छ. he know the players, he know the Arsenal system inside out, maybe that's why. And he is the in leadership quality also under Unai Emery. He is the vice captain if Koscielny misses this season.
सो त्यही भएकोले अब चुज गरेँ होइन पिटर चेकलाई बट अब हुन्छ नि अब इट ह्यापन्स होइन विन भइहाल्छ लुज भइहाल्छ बट यु कान्ट कम्प्लेन लाइक यो हुनु पर्ने त्यो त्यस्तो आतिनुपर्ने सिचुएसन त्यही त भर्खर एउटा गेम सकेको छ वी ह्याड टु प्ले अगेन्स्ट द च्याम्पियन्स त्यही त सो वी कुड नट गेट कम्प्लेन अब नयाँ म्यानेजरको लागि पनि एउटा चुनौतीको कुरा नै हुन्छ अहिले हार्नु भनेको चाहिँ वी ह्याभ दिस इज अ 38 लिग गेम सो फर्स्ट गेम हार्दाखेरि त्यस्तो टाइटल च्यालेन्जमा इम्प्याक्ट हुँदैन अब फर्स्ट टाइटल च्यालेन्जलाई खेल्छ भनेर आर्सेनल एक्सपेक्ट पनि गर्न सकिँदैन बिकज कम्पेयरिङ विथ अदर्स टिम्स होइन इम्प्रुभमेन्ट धेरै नै चाहिरहेको छ देयर इज लट अफ थिङ्स द्याट सुड बी वर्क आउट होइन सो अब नेक्स्ट वी क्यान से द्याट आर्सेनल इज अन वर्क इन प्रोग्रेस त्यो पनि त्यो गेम अलिअलि झल्को पनि देखिएको थियो सो अब यो सिजनमा होइन इफ आर्सेनल डु गुड होइन अहिले राम्रो अब टेबलमा पनि राम्रो ऱ्याङ्क ल्याएर द नेक्स्ट सिजन दे क्यान कम एकदमै अब यो सिजन हाम्रो मेन एम नै होइन वी हेभ टु बी इन द च्याम्पियन्स लिग स्पेस बिकज वी कान्ट एट्र्याक्ट बिग प्लेयर्स while not playing Champions League होइन so we have Europa League this season अनि obviously top 4 to play for अब नेक्स्ट अब प्रिमियर लिगको कुराहरू होइन सो यो गेम विक त अब सिटीसँग थियो अब आजकलको फर्स्टकै गेम विकमा अलिकति टफ कन्टेन्टर परिरहेको हो कि होइन नेक्स्ट टप इज चेल्सी सो वाट इज योर एक्सपेक्टेसन्स अगेन्स्ट चेल्सी अल्सो सिमिलर टु आर्सेनल स्टोरी दे हेभ चेन्ज देयर म्यानेजमेन्ट नयाँ म्यानेजमेन्टका साथ चेल्सी पनि खेलिरहेको छ बिकज I respect him a lot what he has done in Napoli and he is a shrewd tactician and he can change Chelsea's play and Chelsea को अब प्रब्लम छ चेल्सीमा पनि स्ट्राइकरमा भनौँ कि डिफेन्समा होइन दे ह्याड न्यू किपर 72 million pound होइन वर्ल्ड रेकर्ड साइनिङ बट थिबा कोर्टो वाज देयर फर सो मेनी इयर्स एन्ड मिसिङ थिबा कोर्टो would be kind of a change in Arsenal चेल्सी अब आर्सेनललाई त जित्नै पर्छ इट्स अवे फ्रम आई नो इट्स अवे गेम आई नो बट वी सुड विन बिकज वी कान्ट एक्सपेक्ट a side like Arsenal to lose back-to-back games in Chelsea. It's big teams. अब सिटीसँगको जुन यहाँको टिम सेटअप थियो सो he should change that setup अब चेल्सीसँग चाहिँ टोरेरा will be playing हैन so अब फ्रन्टमा चाहिँ maybe he would choose Lacazette and Aubameyang together because once Lacazette came in that game we look kind of were looking like scoring a goals हैन त्यसले गर्दाखेरि चाहिँ मेबी Lacazette चाहिन्छ भने एउटा त्यो हुन्छ के चाहिन्छ नै अब चेल्सीसँग खेल्नु परेछ चाहिन्छ नै किनभने हाम्रो विङमा त्यस्तो पेसी प्लेयर पनि भएन हैन ओजिल मिकिटारियन खेलाएको थियो अनि अलिकति ओजिल पनि आउट अफ सर्ट नै देखिया छ त्यस्तो ही हेज नट मेक एनी इम्प्याक्ट हैन अनि मिकिटारियन पनि ही वाज गुड बट स्टिल टु बीट सिटी एन्ड चेल्सी हैन वी कान्ट अफोर्ड एनी मिस्टेक्स सो विथ दैट मिस्टेक विदाउट आई एम प्रिटी ह्याप्पी विथ उनाई एमरी बिकज लास्ट सिजन हामीले आर्सेनलको वेङ्गरको गेम हेर्दा अब हामीलाई त बानी भइसक्यो होइन त्यो सब्स्टिट्युट प्लेयर नराम्रो गेम गर्दाखेरि वेङ्गरले चाहिँ त्यस्तो इन्टेन्ट नदेखाएको जस्तो हो कि हुन्छ नि यो प्लेयर खेलाउनु पर्ने हो सब गरिहाल्नु पर्ने हो नराम्रो खेल्ने बित्तिकै अब उनाई एमिरेबाट चाहिँ वी क्यान सी ही ब्रट लाकाजे एट 53 minutes होइन एन्ड देन अगेन ही ब्रट टोरेरा विच वाज भेरी क्रुसियल फर अस एन्ड वी लुक लाइक वी वर प्लेइङ एज द ओल्ड आर्सेनल सो लेट्स सी अब चेल्सीसँग के हुन्छ होइन सो तपाईँ अब आर्सेनल जितोस् भनेर चाहनुहुन्छ म अब चेल्सी जितोस् भनेर चाहन्छु लेट्स होप फर द गुड रिजल्ट गुड गेम सो अब नेक्स्ट गेमको हामी कुरा गरौँ द्याट वाज द फर्स्ट गेम अफ दिस सिजन होइन म्यान्चेस्टर युनाइटेड भर्सेस लेचेस्टर सिटी सो फर्स्ट हामी हाइलाइट्स हेर्छौँ देन कुरा गरौँला राइट सो लेट्स लुक एट द भेरी फर्स्ट गेम अफ द सिजन अफ प्रिमियर लिग द्याट वाज बिट्विन म्यान्चेस्टर युनाइटेड भर्सेस Leicester City. The name of the game. 2-1 for Manchester United against Leicester City. So that was the very first match of this season. Starting about United, but about Manchester United, Leicester City 2-1. Pogba with a goal. Luke Shaw with the very first goal for Manchester United. So Pogba killing, not killing, very sure. So not killing any chances about it, but he played after World Cup. He played as a captain. He played as captain after World Cup. He's shining. So about United gameplay, भन्नाले हामीले हेऱ्यौँ होइन सो प्रमिसिङ कतिको छ युनाइटेड होइन अब लास्ट सिजन 4th लकिली दे गट 3rd कि 4th थियो सो थर्ड भएको थियो अनि प्रब्लम तिनीहरूको मेन चाहिँ अब गोलकिपिङमा छैन अगाडि पनि दे हेभ वेल कभर्ड होइन बट आई फिल डिफेन्स
Their defense is totally messed up with young players around, and they can't be trusted for 38 games long season, and Mourinho did not add anyone. So that might be they might get haunted by this one. So I feel like Manchester United is not that kind of pre-favorites as it used to be. So त्यति जुन पहिला युनाइटेड हामीले हेर्यौं हैन सर एलेक्स फर्गुसनको पाला त्यो भनौं न लाइक त्यो एरा देखि वी कान्ट सी दैट मैन्चेस्टर युनाइटेड अहिलेसम्म सो जोजे मोरिनो को पनि अलिकति हामीले वीक पोइन्ट्सहरु देखिराको छौं नै हैन सो अब युनाइटेड को लागि हैन सो वी कान्ट से लाइक परफर्मेन्स वाइज त त्यस्तो अब टप 4 फिनिश गर्न पनि अलिकति गाह्रो छ अब यसपालि हरेक टिमहरु जो लास्ट सिजनमा 5th र 6th भएको थियो चेल्सी र आर्सेनल हैन they have added so much to their arsenal, right? So Serie A they have that about त्यो 4th सम्म हुनु पर्छ हैन चेल्सी र आर्सेनलले प्ले गर्छ हैन सो अब युनाइटेडले के गर्नु अब किपर डेभिड डे हिया छ हैन सो वर्ल्ड कप परफर्मेन्स वाज भेरी मच वीक फर हिम त्यसपछि अहिले पनि क्लीन सिट हुन सकेन यो म्याचमा ओल्ड ट्राफर्डमै थियो गेम अब सबैले एक्सपेक्ट त गरेको थियो डिगिया काइन्ड अफ लुक्स नट दैट कन्फिडेन्स एज ही वाज प्रिभियस इयर्स सो अब म्यानचेस्टर युनाइटेडलाई गाह्रै छ टप 4 मा चाहिँ अभियसली एकदमै गाह्रो छ अब हेर्दाखेरि किनभने आर्सेनल र चेल्सीको राइज हुन सक्छ हैन दे हैव मिस च्याम्पियन्स लीग लास्ट सिजन एन्ड दे कान्ट मिस दिस सिजन दे डोन्ट वान्ट टु गेट दैट चान्स अनि लिभरपुल इज लुकिङ मिनेसिङ बेस्ट एन्ड सिटी इज विनर सिटी सो म्यानचेस्टरको अब प्रब्लमहरु धेरै पनि छ मौरिनोसँग प्लेयरकै रिलेसनमा पनि अब केही छ कि फ्युड छ कि पोग्बासँग हैन he played him as a captain maybe he want to win the trust back of one of the great defenders of current football हैन so it looks like पोग्बामै जाने कुरा हल्ला पनि हामीले सुनिरहेको छौं हैन अब जान त अब पक्कै पनि क्याप्टेन्सी लिएपछि पोग्बा बस्छ नै होला हुन त यो यसपालिको राम्रो पोइन्ट के भयो भने ट्रान्सफर सिजन लीग भन्दा अगाडि भयो हैन तर अब अरु युरोपियन लीगमा त अझै पनि छ हैन सो मेबी सम प्लेयर्स क्यान अफलोड हैन बट दे कान्ट ब्रिङ न्यू वान So Manchester United को लागि I must admit that it will be very tough this season. So अब सान्चेज को हामी कुरा गरौँ हैन सो अब यहाँ को आर्सेनलबाटै युनाइटेडमा गएको थियो सो सान्चेज को यो गेममा पनि त्यति राम्रो परफर्मेन्स देखेन प्रायर टु लाइक ही वाज इन प्री सिजन ही वाज नट प्लेइङ वर्ल्ड कप हैन सो अब त्यही पनि अब राम्रो परफर्मेन्स हुनु पर्थ्यो हैन अब अरु प्लेयर त वर्ल्ड कप खेले थियो अब एकदमै हुन्छ लाइक स्ट्रेसमा चाहिँ त्यसपछि आए सो सान्चेज वाज नट प्लेइङ वर्ल्ड कप सो त्यही पनि अस्तिको गेममा पनि अलिकति वीकनेस अलिकति हुन्छ नि लाइक त्यो देखिएन के जुन त्यो सान्चेज हामीले हेर्दै छौं सान्चेजको प्रब्लम अब लास्ट सिजन पनि हामीले ट्रान्सफर्स भइरहँदाखेरि पनि सान्चेज बडी बल पोजिसन लुज गर्ने हैन एकदमै अस्तिको गेममा पनि उले कति म्याक्सिमम बल पोजिसन लुज गरे हैन त्यसले गर्दा म्यानचेस्टरलाई अट्याक गर्दाखेरि अलिकति त्यो गेम प्ले हुन पाएन र त्यस्तो राम्रोसँग अट्याकिङमा खेल्न पाएन प्ले भएन Sanchez ko maybe he had good pre-season with Manchester United, no World Cups, he was fresh and raring to do something, raring to prove his worth at Manchester United, but still he has not able to be that Sanchez what he used to be at Arsenal. Yeah, so that's a big challenge for Mourinho himself, how he can get the best out of Sanchez. So let's say अब सान्चेजको परफर्मेन्स राम्रो हुनु पर्यो युनाइटेडलाई इफ राम्रो पोजिसनमा फिनिश गर्नु छ भन्ने राइट सो अब यो त थियो दुईटा म्याचेसको कुरा हैन सो रेस्ट म्याचको कुरा हामी गर्छौं सो अहिलेको लागि लेट्स टेक अ शॉर्ट ब्रेक अबको लागि लेट्स टेक अ शॉर्ट ब्रेक इन नेम अफ द गेम फुटबल name of the game the name of the game name of the game the name of the game Welcome back again to Name of the Game Football. So, आज पनि हामी एउटा फरक इन्भाइरोमेन्टमा छौं कार्निभल रेस्ट्रोमा छौं सो यहाँ पनि तपाईले आउन सक्नुहुन्छ एन्जॉय गर्न सक्नुहुन्छ स्क्रिनिङहरु यहाँ पनि हुने गइरहेको छ सो प्रिमियर लीग सुरु भइसकेको छ प्रिमियर लीगको म्याचेसहरु अब ला लिगाको म्याचेस यहाँको फेभरेट क्लब कुन छ त्यो क्लबको म्याच यहाँ आएर तपाईले हेर्न सक्नुहुन्छ दिस इज कार्निभल रेस्ट्रो लोकेटेड एट नामनगर सो आई एम टकिङ अबाउट द फर्स्ट गेम वीक अफ प्रिमियर लीग सिजन 2018-2019 so अबको लागि लेट्स टक अबाउट टोटनह्याम हटस्पर So Spurs ले यो सिजन यो पाली चाहिँ साइनिङ चाहिँ गरेको थिएन सो विदाउट एनी साइनिङ दे आर प्लेइङ इन दिस सिजन सो अब कस्तो हुने होला यो सिजन स्पर्सको लागि त्यो हेर्न बाँकी नै छ सो फर्स्ट गेम वीक स्पर्सको भएको थियो न्यूक्यासलसँग सो फर्स्ट लेट्स सी द हाइलाइट्स बिट्विन न्यूक्यासल युनाइटेड वर्सेस टोटनह्याम हटस्पर्स name of the game Eriksson, fancied it. Well, he had
to think about it. Martin Dubravka. Oh, the chance is on, and Spurs think that was over the line. Martin Atkinson agrees. Jan Vertonghen was up there beside the goal. Davinson Sanchez wheels away. Out the watch tells the referee exactly what has happened. And it's a calamitous moment for Newcastle. Bizarre goal, really. Time from today. Yedlin just pushing it out to Richie. Oh, splendid ball it was! And then it's the perfect response. Ozelu there to finish it off. 1-1 already. Trying to beat Dummett, Aurier. Oh, that was a super ball, and Dele Alli. Tottenham's another magnificent cross in this game. Alright, so that was 2-1 for Tottenham Hotspurs against Newcastle United. So, सुरुवात टोटनह्यामको जितबाट नै भएको छ. सो आज म कुरा गरिरहेकी छु आर्सेनल नेपालबाट हुनुहुन्छ निरोज खतिवडाजीसँग. सो निरोजजी अब स्पर्सको हामी कुरा गरौँ हैन. सो अब न्यूक्यासलसँग 2-1 विन फर स्पर्स, गुड रिजल्ट्स भनौँ. सो अब स्पर्सको साइनिङ भएन हैन. सो के चाहिँ देखिराख्नु भएको छ अब स्पर्सको यहाँले? टटनह्यामको कुरा गर्ने भने दे हेभ मुभ्ड इन्टु न्यू स्टेडियम दिस सिजन हैन. लास्ट सिजन दे प्लेड एट वेम्बली. अनि साइनिङ पनि भएन. मेन समर साइनिङ दे डिड नट हेभ एनी, एन्ड दे स्टिल हेभ सम प्लेयर्स हु आर इन्टु द ट्रान्सफर फियर्सको काइन्ड अफ ड्यानी रोज भनौँ कि टोबी अल्डरवेराल्ड भनौँ होइन, फर्नान्डो लोरेन्टे होइन. दिस प्लेयर्स आर नट स्योर इफ दे इज गोइङ टु डन द्याट व्हाइट जर्सी कमिङ 1 सेप्टेम्बर. सो यसले गर्दा चाहिँ टोटनह्याम टिम चाहिँ अलिकति कन्फ्युज छ होइन. इभन अब आई डोन्ट नो वाइ टोटनह्याम डिडन्ट साइन एनी प्लेयर्स बिकज दे ह्याड सो नाइस सिजन लास्ट टाइम अराउन्ड, एन्ड देन यो सिजन चाहिँ झन् साइनिङ राम्रो गरेर टिमलाई अलिकति स्ट्रङ बनाउने ठाउँमा टोटनह्याम वेयर टोटल्ली यु नो क्ल्युलेस अबाउट न्यू साइनिङ्स. सो फर्स्ट गेम जित्यो, एउटा राम्रो रिजल्ट होइन, मोमेन्टम गेन पनि भएको छ. बट I still doubt Tottenham's tough chances this time around because अब यस्तो छ फेरि टोटनह्यामको अब जुन प्लेयरहरू छ तिनीहरू सर्टेन सेट अफ प्लेयर अपोर्चुनिटीकोमा मजाले 2-3 वर्ष खेलिसक्यो, राम्रो छ, एकदमै जेल्डअप पनि भएको छ होइन, कम्बिनेसन पनि राम्रो छ. बट दे डोन्ट ह्याभ द एक्स्ट्रा प्लेयर्स. फर इक्जाम्पल इफ केन गेट्स इन्जर्ड, हु इज गोइङ टु प्ले as a striker because he's the Tottenham's 20-goal striker and they don't have anyone to replace him. So injury त भइ नै हाल्छ. It's a football and it's a long 7-8 months and कोही प्लेयर इन्जर्ड एरिक्सन भनौँ होइन, जुन फर्मको प्लेयरहरू छ तिनीहरू आउट अफ फर्म भयो भने दे डोन्ट ह्याभ द्याट एडिसन यु नो रियली टु कभर इट. यसले गर्दा चाहिँ दिस विल हन्ट देम. सो अब ह्यारी केनको कुरा गर्दाखेरि अब खेल्ने नखेल्ने यो गेममा पनि अलिकति डाउट लाइक थियो होइन, बट हि प्लेड इन फर्स्ट लाइनअपमा नै खेले. बट अगस्ट क्रस ह्यारी केनको लागि योपालि पनि छ जस्तो छ. हुनसक्छ होइन. ह्यारी केनको अगस्ट क्रस वर्ल्ड कप खेले, फर्स्ट गेम थियो, अभियसली हि हेज टु प्ले बिकज हि इज द प्राइम स्ट्राइकर. हि हेज 2-3 विक्स होइन, वर्ल्ड कपको ह्याङओभर पनि थियो बिकज इङ्ल्यान्ड फिनिस 4th होइन. हि हेज बिन टु प्लेड अलमोस्ट म्याक्सिमम गेम्स एट वर्ल्ड कप and he played the crucial part in there as well. So यसले गर्दा अब केनलाई रेस्ट दिनुपर्ने कुरा त थियो, but Tottenham don't have any option. So they have to look at for Kane which was fit enough. So अब पोस्टिनीको साइडमा होइन अस्तिको गेममा लाइक 5 players who played World Cup semi-final. So there were 5 players and Hugo Lloris was there, the World Cup winner. होइन. सो एकदम वर्ल्ड कपको अलिकति फाइनलिस्ट भएको टिम पनि रहेको छ यो टोटनह्याम स्पर्सको. सो अब न्यूक्यासल युनाइटेडको हामी कुरा गरौँ. सो दे हेभ गट गुड प्लेयर्स, दे हेभ गट गुड म्यानेजर. सो वेयर डु यु सी न्यूक्यासल दिस टाइम? अफकोर्स अब लास्ट सिजन रेलिगेसनकै ब्याटलरबाट अलिअलि माथि आएको थियो. अब यो सिजन पनि अब टिम त अब साइनिङहरू बेनिटेसको राम्रै छ. रेलिगेसन नै जोनमा हुन्छ भनेर प्रेडिक्ट गर्न चाहिँ म सक्दिनँ, बट दे वुड बी सम हाउ इन लास्ट लेग अफ द साइड. न्यूक्यासल पनि एउटा अब हिस्ट्री वाइज इट्स अ बिग टिम, इट्स अ गुड टिम होइन. सो अब बिचमा खस्क्यो लाइक अहिले पनि हुन्छ नि त्यस्तो राम्रो पर्फर्मेन्स दिइरहेको छैन. सो रिजन चाहिँ के हुनसक्छ न्यूक्यासल ग्रो नभएको? रिजन अब पर्टिकुलर प्रिमियर लिग अलिक कम्पिटिटिभ नै छ होइन. एभ्रिवान इज इभन नयाँ टिमहरू पनि राम्रो खेल्न थालिरहेको छ. फुलह्याम्स इन्टेन्स दे आर द न्यू टिम्स होइन, back after so long years for Premier League and they have shown their intent by buying very good players
like Andre Sorrell of Germany and Seri, and even loaning So the players. this way we can say that Premier League is the toughest competitive. league. And Newcastle, their main aim is to stay at Premier League, maybe fight for top 10. That would be the aim. 10 is everything. I can't see them fighting for top 6. Right, so anyways, congratulations to Spurs and the fans for this first win. So, let's talk about Chelsea, my team. So, Chelsea ko पनि Gameweek 1 ko सुखद सुरुवात भनौं हैन. So, first हामी highlights and Huddersfield सँग भएको थियो, then कुराहरु. So, अबको लागि let's look at Huddersfield versus Chelsea. The name of the game. Alright, so that was 3-0 to Chelsea against Huddersfield. So 3-0 to Chelsea with a win. I'm quite satisfied with this victory. Because last season comparison, my first game नै हारेको थियो नराम्रोसँग हैन. So यो season 3-0 को victory and it's quite satisfying and promising. We can see Sarri को एकदमै promising entry भएको छ Chelsea मा, plus new signing Kepa को एकदमै huge 72 million भनौं न, highest keeper. So that was so shocking for us as well. So out of nowhere, Chelsea signs keeper at the last moment. Courtois exit. So I think Chelsea can do good this time. Obviously, they have to. They can, right? Sarri is a very, very nice manager. They are at the good hands. Chelsea is at the good hands. But still, the problems are there with Chelsea. If you look at the attacking force of Chelsea. Alvaro Morata is not promising really. Tammy Abraham is back, I know. So it looks like Chelsea is not getting a 20 goals out striker this season. May not be. January transfer window ma sayad business huncha hola Chelsea ko. But still त्यति problem हुँदै पनि they have won a very nice win, हैन. The team is gelling up well with new tactics of Sarri. Keeper पनि defense पनि अलिकति Chelsea को अलि standard अलि छैन. Now I am too surprised that Sarri has finally began his trust with David Luiz because Conte was quite out of confidence with him, but Sarri has played him since our David Luiz need to prove it. Yes, so Gary Cahill, David Luiz, and Azpilicueta is the captain. Alonso is always, yeah. Last time also he had fantastic season, scoring goals wise also. So Chelsea is a team for top 4, of course. Of course, yeah. So I can see Chelsea being top 1, winning the Premier League. Let's hope, but it's too early. We can predict at the early stage. So, but Sarri le sign गरेपछि. So I want to talk about Jorginho, हैन. So यहाँले उहाँको game पनि हेर्नु भयो होला. Of course, they had played together also. Napoli बाट सँगै खेल्थे. So now they are playing together. So अस्ति penalty मा पनि goal गरे. So what do you have to say about this particular player? Jorginho is an exciting talent. Yeah, it's a very good signing, you know. As Sarri has so much trust in him as well, and with Kante in midfield and Jorginho coming up, I think Chelsea's midfield looks the best out of other departments like attacking force or defense. So Jorginho can be a difference this season. He has shown what he can do in the first game, though it was penalty, but still he had his impact, you know. अब फर्स्ट सिजनमै त्यस्तो कान्टे जस्तो अब अलि स्टार हुने चाहिँ नहोला, हैन. We have to see. अब फर्स्ट सिजन हो, न्यू म्यानेजर, he has to adapt in English Premier League, which is quite demanding. गाह्रै छ जोर्गिनोलाई पनि सेटल गर्न, but Chelsea is at a good hands, so maybe in the long term, maybe next season. Yes, so यो अब हुन्छ लाइक उसको लागि पनि अहिले फर्स्ट सुरुवात भइरहेछ. सो सुरुवात पनि राम्रो पर्फर्मेन्स गरिरहेछ भनेपछि नेक्स्ट अब गेम्सहरुमा he can do much better. So even World Cup winners are scoring. Kante also scored. That was nice goal, easy into eyes. So Kante is going to be the most, you know, the focal point of Chelsea midfield. So that was what Arsenal trying to do with Torreira, because we wanted someone like Kante. So I was saying that Torreira can be our white Kante. All right, so let's hope that. Okay, so congratulations for Chelsea for getting that 3 points. So abako lagi let's talk about Liverpool. We can't miss this team because it's on fire, right? So first highlights we have to see. All right, so let's look at West Ham versus Liverpool. All right, so that was 4-0 to Liverpool against West Ham. So what a game for Liverpool. सुरुवातै राम्रो भयो लिभरपुलको लागि 4-0. So I can see Liverpool in top place अब चाहिँ. Of course, what Jurgen Klopp has done with Liverpool. Liverpool looks like the team that can win the Premier League this season. You know, with the signing they had, Naby Keita,
you know, and Ellison, you know, पछाडी ब्याकमा नि रबर्टसन भर्जिल भ्यान डाइक हैन सो फुल्ली फिल्ड लाइक हुन्छ नि फुल फिल्ड छ क्या सो इभन किपर डिफेन्स देखि लिएर मिड देखि लिएर अट्याकिङ देखि लिएर लिभरपुलको जुन विकनेस थियो यो क्लब इज एबल टु कभर अप इट अप हैन इभन सकिरलाई पनि साइन गरिहाले सो जिद्रन साकिर he has been good in World Cup हैन of course he is going to have some impact in Liverpool and if there is one team of the first game all the first round then it has to be Liverpool who look at their menacing best pure football and attacking wise you can see the Liverpool has totally outplayed West Ham United so that was brilliant so that must be exciting for Liverpool fans you know they can finally now sense okay even Gerrard slips we can win league again now after 20 to 20 yeah more, I think 20 years first time in Premier League it was in 1989 previously so we will be happy if Liverpool wins yeah looking at this squad you should be yeah so अब Salah त छँदै छ हैन so he scored the opener अब maybe again he is in the golden boot rest मा पनि हुन सक्छन् he can be you never know plus he will be हुन्छ नि हैन so अब Sadio Mane he was the star for that game 2 goals yeah Sadio Mane is a beast you know looking at the midfield option they had with addition of Naby Keita I'm quite excited with this lad Mane has played very exciting football for Liverpool last season and with Senegal in World Cup and now he has partnered with some of the best players so Liverpool's attacking flavor looks to be total humiliation to other clubs. Alright, so Liverpool we can see in the top place, so let's hope for the best for Liverpool. As it seems, for looking at the first round transfer business and the players' form, we can say that maybe it's a two-horse race for Premier League with Liverpool and City in it, and maybe outside chance to Chelsea, United, or even Arsenal. We can't ignore that because it's a long league. We never know. So. Alright, so let's see what happens to Liverpool. Alright, so अब यो गेम विकमा हैन सब म्याचेसहरु भइसकेको छ अब हुन्छ लाइक जो यो पाली प्रिमियर लिगमा परेको टिमहरु छ फुलह्याम कार्डिफ सिटी छ वुल्फ्स छ सो दिस टिम आर अल्सो हुन्छ लाइक अब फुलह्याम र कार्डिफको अब लस भयो फर्स्ट गेम बट वुल्फ्सको हामी कुरा गर्नु पर्दाखेरि वुल्फ्स र एभर्टनको गेम चाहिँ ड्र भएको थियो लाइक दे आर अल्सो प्लेइङ गुड game ke of course you know you are back in Premier Leagues which is the biggest thing for the fans of the smaller clubs and they want to show what they are you know with the investment with the kind of investment even a relegation battlers team is doing the Premier League is getting more intense with year by year and we can see from Fulham they had so good signing even Wolves look so fantastic against Everton लाई रोक्नु भनेको नि Wolves को लागि Everton was also kind of Everton को पनि अहिले नयाँ साइनिङ भएको छ नयाँ टिम जस्तै भएको छ नयाँ टिम छ अब मार्कस सिल्भा छ हैन वालकट अब रुनी लाई पनि लास्ट सिजन साइन गरेकै थियो बिग नेम्स हैन रिचार्लिसन किनेर रिचार्लिसन वाज भेरी नाइस लास्ट सिजन विथ वाटफोर्ड and he has scored goals in the first game with Everton and Sneijderlin and with the experience Jagielka and others I think Everton look promising they can finish in top 10 of course they will finish in top 10 and maybe if some of the top 6 side fails to impress Everton can sneak in. Right, so let's talk about Fantasy Premier League. So that is also the exciting part. And हामी फ्यान्सहरुको लागि अहिले एकदमै हाइप भइराको छ. So कति पोइन्ट्स आए यहाँको? 66. Salah was my captain. And I had to trust Liverpool because looking at the I had Robertson, Firmino and Salah. They got me very nice good points. And defense मा ठिकै थियो यसपाली अब FPL मा just lower teams को प्लेयरहरुले एकदम राम्रो पोइन्ट ल्याएको पोइन्ट्सहरु ल्याएको छ हैन so player you don't want to miss in FPL के सजेसन दिन चाहनुहुन्छ players I think defense मा चाहिँ this Crystal Palace को Van Aanholt भन्ने you should not miss him because FPL मा एकदम पोइन्ट ल्याउने Crystal Palace पनि अहिले Crystal Palace को like Van Aanholt को याद गराएँ plus Vishaka he also got like good points हैन ठीक यसपाली लोअर टिम मैले डिफेन्स चाहिँ लोअर टिम बडै लिएको छु हैन किनभने इनहरुको बर्नली लास्ट सिजन वी क्यान से हाउ मच गोल्स दे कन्सिडर्ड सो लुकिङ एट बर्नली एन्ड फुलहम मेबी क्रिस्टल प्यालेस यसपाली चाहिँ डिफेन्स चाहिँ पोइन्ट ल्याउने टाइपको सिजन you should get from that if you had a good defense you'll obviously going to score good points in FPL then strikers because strikers you can't trust anyone right now
कुनै पनि 20 गोलको सिजनको केन साला अब यही नै त हो प्लेयर अबमेयाङ हैन अहिलेको नयाँ प्राय टिममा देखिन्छ अबमेयाङ I put Aubameyang as captain and then again realized that he is playing against City and Chelsea. So I can shift back my captaincy to Salah. So you can put Salah within this game week. Someone say you can go for Mohamed Salah and you can't miss 3 players from Liverpool. What's it? They want a chance. Players Liverpool 3 players is necessary. Because with City you can never know because if you put Aguero there, Pep had already same thing happened in my case. Sane थियो मेरोमा but last season I was my FPL was totally messed up with City players because they were playing so base. Unpredictable छ क्या City को like Aguero खेलाउँछ. They had so many players in their squad, you know. So Pep had done good round of rotation policy and due to that FPL managers are getting. So that's it. You please don't miss Liverpool players in FPL. Alright, so Niroj ji, thank you so much as आउनु भयो हाम्रो शोमा हैन. So अब यहाँको आशाको लागि all the best. आशा नेपालको लागि all the best. Yeah, thank you so much for Himalayan TV. You know, it's a good platform for fans like us to come and share the views about Premier League. You know, there are so many fans in Nepal of Premier League, and to be able to see their own natives people speaking about football is absolutely great. So thank you so much. हामी अब आगामी कार्यक्रम पनि यहाँलाई इन्भाइट गर्ने नै छौं. Thank you for coming. The name of the game. The name of the game.